नमस्ते एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल प्रपर्टी नेपाल. वेल, आज भने फेरि पनि मैले हजुरहरूको लागि एउटा एकदमै आकर्षक भिडियो लिएर आएको छु, जसमा मैले आज हजुरहरूलाई 3 BHK सेमी फर्निस्ड अपार्टमेन्टको भिडियो देखाउँदैछु, जसमा हजुरले प्रशस्त मात्रामा यो गार्डन स्पेस यहाँ अभाइलेबल पाउनुहुनेछ भने हामीसँग रेन्टका लागि यो अपार्टमेन्ट अभाइलेबल छ. कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला. वेल, मेन रोडबाट मात्र टचमा रहेको यो अपार्टमेन्ट हामीसँग रेन्टका लागि हो. हेर्न सक्नुहुन्छ, मेन रोडसँगै रहेको यो अपार्टमेन्टमा प्रशस्त मात्रामा पार्किङ स्पेस छ, जहाँ एकतिर बाइकहरू पार्क गर्न सकिन्छ भने अर्को इन्ट्रान्स गेटमा हामी प्रवेश गर्ने बित्तिकै गाडी पार्क गर्न मिल्ने स्पेस प्रपरली देख्न सक्नुहुन्छ. यति मात्र नभएर हामीसँग अझै बढी पार्किङ स्पेस यहाँ अभाइलेबल रहेको छ, जुन म हजुरलाई देखाउनेछु. वेल, यो अपार्टमेन्टको भिडियो हो, हेर्न सक्नुहुन्छ. अपार्टमेन्टमा प्रवेश गरिसकेका छौँ हामी. कम्पाउन्डभित्र प्रशस्त मात्रामा यो गार्डन स्पेस छ भने ठिक अगाडिपट्टि यहाँ हामीले अब पार्किङ स्पेस मेन्टेन हुँदै गरेको देख्न सक्छौँ. अन्डर कन्स्ट्रक्सन छ, एकदमै ह्युज खालको यो स्पेस यहाँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ. राम्रो ग्रिनेरी, अलवेज अभाइलेबल सन. हेर्न सक्नुहुन्छ कस्तो मजाको यो गार्डन स्पेस रहेको छ, ग्रिनेरी वरिपरि मजाको छ. एकदमै थोरै मात्रामा हाइट भएको यो अपार्टमेन्ट हामीसँग 5 फ्लोरको रहेको छ, जहाँ हजुरहरूले 3 BHK सेमी फर्निस्ड अपार्टमेन्ट अभाइलेबल पाउन सक्नुहुन्छ. र आवश्यक भएमा हामीले 3 BHKलाई फुल्ली फर्निस्ड गरेर पनि हजुरहरूलाई अभाइलेबल गर्न सक्छौँ. वेल, यो बाहिरी भ्यू त हजुरले हेर्नु नै भयो, अब पनि हामी अपार्टमेन्टभित्र हजुरहरूलाई प्रवेश गराउनेछौँ. अलिकति अगाडि बढ्ने हो भने मेन अपार्टमेन्टको मेन डोरमा हामीले भिडियो डोर फोनको सुविधा पाउनेछौँ, जसलाई हामीले जस्तो जुनसुकै पनि अपार्टमेन्टमा जानु अगाडि यो बटन क्लिक गर्ने हो भने हामीले हाम्रो इमेजमाथि देख्न सक्छौँ हाम्रो अपार्टमेन्टमा को आउँदै हुनुहुन्छ भनेर. वेल, अब हामी भित्र प्रवेश गर्दैछौँ. भित्र प्रवेश गरे साथ हजुरहरूले अपार्टमेन्टमा लिफ्टको सुविधा पाउनुहुनेछ. लिफ्ट एनी टाइम यहाँ अपरेट गर्न मिल्नेछ र 24 घन्टा सेक्युरिटी गार्ड पनि अभाइलेबल छ. हामीसँग 3 BHK अपार्टमेन्ट फर्स्ट र सेकेन्ड फ्लोरमा अभाइलेबल छ. हामी अहिले सेकेन्ड फ्लोरमा पुगिसकेका छौँ. लिफ्ट अगाडि हजुरले देख्न सक्नुहुन्छ भने पूर्वतिर पनि मजाको यो स्पेस फुल्ली ओपन रहेको छ. यस्तो मजाको यहाँ भ्यू देखिने गर्दछ. हजुरहरूले अब अपार्टमेन्टमा भित्र प्रवेश गर्नलाई तयारी गर्दा हुन्छ. मेन डोर हेर्ने हो भने एकदमै ह्युज खालको स्ट्रङ वुड युज गरेर बनाइएको छ भने इलेक्ट्रोनिक डोर सिस्टम रहेको छ. लक एकदमै प्रशस्त मात्रामा एकदमै राम्रो स्ट्रङ एभाइलेबल छ. हामी भित्र प्रवेश गऱ्यौँ. भित्र प्रवेश गरे साथ हजुरले ह्युज लिभिङ रुम देख्नुहुनेछ. सबैभन्दा पहिला म हजुरहरूलाई यहाँ रहेको जुन भिडियो डोर फोन छ त्यसको थोरै दृश्य देखाउन गइरहेको छु. ढोका अगाडि जसरी मैले हजुरहरूलाई भुइँतलामा देखाएको थिएँ, त्यहाँनिर कसैले क्लिक गर्ने बित्तिकै यहाँ भिडियो डोर फोन अपरेट हुन सक्छ. वेल, अपार्टमेन्टमा रहेको सम्पूर्ण कुरा म देखाउने नै छु. हेर्नुहोला भिडियोलाई अन्त्यसम्म. हामीसँग यहाँ एउटा लन्ड्रीको स्पेस रहेको छ. यो स्पेस लन्ड्रीका लागि बनाइएको हो, जहाँ हजुरहरूले आफ्नो वासिङ मसिन, ड्रायर राख्न सक्नुहुन्छ. सबै आउटलेटहरू यहाँ फिट गरिएको छ. एक्जिट जुन पानी जानुपर्ने छ त्यो पनि अभाइलेबल छ. त थोरै अगाडि बढ्ने हो भने हामीसँग यहाँ एकदमै ब्युटिफुल मोडुलर किचन सेटअप हजुरहरूले पाउनुहुनेछ. एकदमै राम्रो खालको आधुनिक किसिमको यो मोडुलर किचन, एकदमै ओपन मोडुलर किचन हो यो. हेर्न सक्नुहुन्छ राम्रो ट्यापहरू, मोडर्न ट्याप्सहरू र राम्रो ब्रान्डको यहाँ यो चुलो युज गरिएको छ, चिम्नी युज गरिएको छ. अनि प्रशस्त मात्रामा डाइनिङ स्पेस, जहाँ हामीले 6-8 सिटर डाइनिङ टेबल प्लेस गर्न सक्छौँ. र यो किचन एकदमै राम्रो ब्रान्डको, राम्रो क्वालिटीको यहाँ युज गरेको हजुरले पाउन सक्नुहुन्छ. किचनमा हामीसँग एउटा ठुलो युज रेफ्रिजरेटर राख्न मिल्ने स्पेस छ भने इनबिल्ट गरिएको माइक्रोवेभ र ओभन यहाँ हजुरले पाउन सक्नुहुन्छ. थोरै अगाडि हामी बढ्यौँ. सम्पूर्ण किचनको क्याबिनेट्सहरू एकदमै राम्रो क्वालिटीको यहाँ युज गरेको हजुरले पाउन सक्नुहुन्छ. र सम्पूर्ण धाराहरू बेस्ट क्वालिटीको यहाँ प्रयोग गरिएको छ. 2 किचन हामीले यहाँ पाउँछौँ, जसमा हामीले एउटा ड्राई, एउटा वेट किचनको रूपमा युज गर्न सक्छौँ.
पछाडिको भागमा यो किचन पनि हामीले देख्यौँ. वेल, हामीसँग ठिक अपार्टमेन्टकै यो किचनसँगै पछाडि बसेर पनि मजाले सानो डाइनिङ स्पेस गर्न मिल्ने, ब्रेकफास्ट गर्न मिल्ने यो स्पेस यहाँ रहेको छ. वरिपरि ग्रिनेरी, यो ट्री रुखहरूले एकदमै राम्रो ब्युटी एड गरेको छ. एकदमै स्वच्छ वातावरण हजुरहरूले यहाँ प्राप्त गर्न सक्नुहुन्छ भने हामीले यो अर्को एउटा डोर पनि यहाँ युज गर्न सक्छौँ. फेरि पनि हामी अपार्टमेन्टमा प्रवेश गऱ्यौँ. किचन हुँदै हामी फेरि हजुरहरूलाई अन्य दृश्यहरू देखाउनेछौँ. वेल, यो रहेको छ यहाँको ब्युटिफुल वाइड लिभिङ रुम भने हामीसँग यहाँ ठुलो खालको एकदमै ठुलो राम्रो ब्रान्डेड सिलिङ एसी प्रयोग गरेको हजुरले पाउन सक्नुहुन्छ भने दक्षिण मोडा रहेको यो अपार्टमेन्टमा जुनसुकै बेला पनि घाम मजाले लाग्दछ र प्रशस्त मात्रामा सनलाइट यहाँ अभाइलेबल छ. युज खालको यो लिभिङ रुम र यसमा फ्लोरमा कुरा गर्ने हो भने ल्यामिनेट पार्केटिङ युज गरिएको छ. सम्पूर्ण फल्स लिङ्कको डिजाइन एकदमै राम्रो खालको गरिएको छ भने अब हामी हजुरहरूलाई मास्टर बेडरुमतिर लाँदैछौँ. मास्टर बेडरुम एकदमै ब्युटिफुल छ, युज खालको साइजको छ भने दक्षिणतिर बाल्कनी र एउटा झ्याल रहेको छ र किङ साइजको लो बेड युज गरेको हजुरले पाउन सक्नुहुन्छ. त्यसै गरी सम्पूर्ण बेडरुमहरूमा एसीको यहाँ प्रावधान रहेको छ भने यो मास्टर बेडरुममा थुप्रै र एकदमै युज किसिमको वाल फिक्स क्लोजेट्स अनि स्टडी टेबल हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ. प्रशस्त मात्रामा क्लोजेट्सहरू यहाँ इनबिल्ट गरिएको छ. सो बेसिकली हजुरहरूलाई क्लोजेट्सको कुनै पनि प्रब्लम हुन्न भने अब हामी यहाँ रहेको अट्याच बाथरुमतिर लाग्यौँ. वेल, भित्र अट्याच बाथरुममा हामी प्रवेश गऱ्यौँ. यहाँ दुईवटा ठुलो सिङ्कहरू राखिएको छ भने बाथरुमको साइज एकदमै ह्युज र पर्फेक्ट किसिमको रहेको छ. राम्रो कम्बो, राम्रो बाथरुमको फिटिङ्स, एकदमै ब्युटिफुल टाइल्स र बेस्ट क्वालिटीको सम्पूर्ण बाथरुम फिटिङ्सहरू यहाँ युज गरेको हजुरहरूले पाउन सक्नुहुन्छ भने बाथरुमलाई मजाले एउटा तपाईँको सेडिङ गरिएको छ यो ठुलो खालको सिसा राखिएर. सो अगाडिपट्टि ऐना पनि एकदमै युज छ. यु विल रियली लभ द साइज अफ द बाथरुम. हेर्न सक्नुहुन्छ कर्टन्सहरू युज गरिएको छ भने हामीसँग बाल्कनीको डाइरेक्ट एक्जिट पनि यहाँबाट रहेको छ. यो मास्टर बेडरुमको साइज एकदमै पर्फेक्ट र एकदमै स्पेसियस रहेको छ. हामीसँग यहाँपट्टि सानो एउटा बाल्कनी रहेको छ. यो दक्षिण मोडा गर्दछ भने यहाँ बसेर सानो टेबल राखेर मजाले हामीले यो ब्युटीलाई इन्जोय गर्न सक्छौँ. मास्टर बेडरुमको साइज निकै नै आकर्षक हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ. सम्पूर्ण फर्निसिङ यहाँ गरिसकिएको छ. आवश्यक परे फुल्ली फर्निस गरेर पनि हामीले रेन्ट दिन सक्ने यो अवस्था रहेको छ. वेल, फेरि पनि लिभिङ रुम हुँदै हामी अन्य बेडरुमतिर लाग्नेछौँ. पर्फेक्ट खालको यो लिभिङ रुमको साइज अनि थोरै अगाडि बढ्दा कमन टोइलेट बाथरुमको स्पेस देख्नेछौँ. त्योभन्दा अगाडि म हजुरहरूलाई यहाँ रहेको कमन बेडरुम देखाउँछु. दुईवटा बेडरुम अझै पनि बाँकी छन्. वेल, यो बेडरुम पनि निकै आकर्षक रहेको छ भने राम्रो लाइटिङ, राम्रो खालको पर्दा झ्याल रहेको छ. भुइँमा ल्यामिनेट पार्केटिङ गरिएको छ भने दक्षिणतिर झ्याल भएकोले मजाले सनलाइटको कुनै पनि प्रब्लम हुँदैन. हजुरहरूले ठिक अगाडिपट्टि यो सानो वायरिङ गरेको देख्न सक्नुहुन्छ होला. म हजुरहरूलाई देखाउँदैछु. यो चाहिँ एसी फिटिङ गर्नका लागि हो. भेरी सुन हामी यहाँ एसी फिटिङ गर्नेछौँ र आवश्यक परेमा फुल्ली फर्निस गरेर पनि दिन्छौँ. अहिले भने हामीसँग नन फर्निस पनि यो अभाइलेबल छ. वेल, कमन टोइलेट बाथरुमको स्पेस म हजुरहरूलाई देखाउँदैछु. कमन टोइलेट बाथरुमको स्पेस एकदमै स्पेसियस नै छ. हेर्न सक्नुहुन्छ बाथरुमको फिटिङ्सहरू बेस्ट क्वालिटीको युज गरिएको छ. राम्रो स्पेस छ भने सावर इन्क्लोजर सम्पूर्ण बाथरुमहरूमा राखिएको छ. बाथरुमको साइज र यो टाइल्स अनि बाथरुमको फिटिङ्सहरूलाई एकदमै राम्रो क्वालिटीको राखेर झनै राम्रो यहाँ ब्युटी एड गर्ने काम गरिएको छ. वेल, दुईवटा बेडरुम हामी हेऱ्यौँ भने अब म हजुरलाई थर्ड बेडरुमतिर लाँदैछु. थर्ड बेडरुम झनै राम्रो छ. पूर्वतिर झ्याल रहेकोले र सबैभन्दा शान्त किसिमको यो बेडरुम रहनेछ. यसमा वाल फिक्स क्लोजेट रहेको छ र यसमा पनि हामीले एसी जडान गर्ने प्रावधान पाउन सक्छौँ. सो सम्पूर्ण तिनवटै बेडरुममा हामीहरूले एसी राखेर दिनेछौँ भने वाल फिक्स क्लोजेट यस बेडरुममा पनि रहेको छ र यो थर्ड बेडरुममा पनि हामीसँग अट्याच बाथरुम अभाइलेबल छ. सानेपामा हामी छौँ अहिले. यो थर्ड बेडरुमको अट्याच बाथरुम पनि निकै आकर्षक र राम्रो खालको सम्पूर्ण बाथरुम फिटिङ्सहरू यहाँ युज गरेको हजुरहरूले पाउन सक्नुहुन्छ.
राम्रो टाइल्स र झन् यस बाथरुममा त मजाले एलइडी लाइट्सहरू माथि फिट गरेको हजुरले देख्न सक्नुहुन्छ। बाथरुमको फिटिङ्सहरूको क्वालिटी एकदमै राम्रो खालको छ र सम्पूर्ण बाथरुममा तातो र चिसो पानीको सुविधा रहेको छ। हामीले अपार्टमेन्टको भिडियो राम्रोसँग हेरिसकेका छौँ। हामीले सेमी फर्निस्ड अपार्टमेन्ट हेऱ्यौँ र पनि आवश्यक परे 3BHKलाई फुल्ली फर्निस गरेर फर्स्ट र सेकेन्ड फ्लोरमा अभाइलेबल छ। यदि हजुरहरू पनि सानेपामा एकदमै मजाको शान्त वातावरणको अपार्टमेन्ट लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।